हिमाली जिल्ला सोलुखुम्बु 565.06 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सुलु दुतकुण्ड नगरपालिका यस जिल्लाको एकमात्र नगरपालिका हो। तात्कालीन बेनी, तामाखानी, सल्लेरी, गार्मा, टाक्सिन्दु, केरुङ, गोराखानी र टाप्टिङ गाविस समावेश भई सोलु दुतकुण्ड नगरपालिका कायम भएको हो। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 24,323 रहेको छ। अधिकांश हिमालय क्षेत्रले समेटेको यस जिल्लाको नगरपालिका क्षेत्र समेत हिमालय क्षेत्रले छोएको छ। नुम्बुर हिमाल र दुतकुण्ड क्षेत्रले नगरपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा परिचित गराएको छ। पत्ताले क्षेत्रदेखि रातनाङ्गे डाँडासम्मको भूगोल साँच्चिकै सुन्दर छ। सदरमुकाम सल्लेरी नगरपालिकाको पनि केन्द्रबिन्दु हो। काठमाडौँबाट सोलुखुम्बुको सल्लेरीसम्म सडक कालोपत्रीय भइसकेको छ। अक्सर किराँती समुदाय, शेर्पा, नेवार, ब्राह्मण, क्षेत्री, तामाङ, मगर र दलित जातिहरूको बसोबास रहेको छ। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। विकास र समृद्धिको नारासहित हामी 753 स्थानीय तहमा पुगी खबरदारी गर्ने अभियानमा छौँ र यो स्थानीय सरकारको यो श्रृङ्खलामा हामी विश्वको सर्वोच्च शिखर सगरमाथालाई काखमै राखिरहेको सोलुखुम्बु जिल्लाको सदरमुकाम रहेको सोलु दुतकुण्ड नगरपालिकाको यो सडकको आसपासमा रहिरहेका छौँ र आजको कार्यक्रम हामी यहीँबाट प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, सोलु दुतकुण्ड नगरपालिका भौगोलिक दृष्टिकोणले यहाँ रहेका स्थानीय तहहरूमध्ये सबैभन्दा ठुलो भूगोल रहेको स्थानीय तह हो र यो जिल्लाको एकमात्र नगरपालिका पनि हो। सदरमुकाम समेत रहेको यस नगरपालिकामा विकास निर्माणका सवालमा जनप्रतिनिधि चयन भएपछि कस्तो फड्को माऱ्यो, नयाँ योजनाहरू के आए, कर्मचारीले सञ्चालन गरेको स्थानीय निकाय भन्दा अहिले बदलिएको स्वरूपमा स्थानीय तहमा जनप्रतिनिधिले के फरकपनको अनुभूति दिलाउन खोजिरहेका छन् या छैनन्, जनताको चासोहरू के कस्ता छन्, यो विषयमा पनि आज हामी चर्चा छलफल गर्नेछौँ यो स्थानीय सरकारको यो अङ्कमा। र यस कार्यक्रममा सहभागी हुनका लागि यस नगरपालिकाका मेयर नामगेल जाङ्गु शेर्पा प्रमुख वक्ताको रूपमा हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। र त्यसै गरी यस नगरपालिकाका उपमेयर कल्पना राई यहाँ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र त्यसै गरी यस कार्यक्रममा सहभागी हुन नगर क्षेत्रका केही प्रतिनिधिमूलक आवाज लिएर स्थानीय बासिन्दाहरू पनि यहाँ सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। अब यो कार्यक्रमलाई अगाडि बढाउँ। मेयर साहब, तपाईँले यो नगरपालिकाको नेतृत्व गर्नुभएपछि यो नगरपालिकाको आकृतिमा त्यस्तो केही परिवर्तन आयो? म निर्वाचित भएर नगर प्रमुखको रूपमा सोलु दुतकुण्ड नगरपालिका नेतृत्व सम्हालिए त वास्तवमा परिवर्तनहरू भएका छन्। विकास निर्माणको हिसाबले पनि सोलु दुतकुण्ड नगरपालिका तीव्र रूपमा अगाडि बढिराखेको छ। तर मुख्य कुरा, सोलु दुतकुण्ड नगरपालिकामा जननिर्वाचित प्रतिनिधि आइसकेपछि यहाँ यो भित्र रहेको भ्रष्टाचार, सुशासन कायम भएको छ। जनताले सहज रूपमा पाउनुपर्ने सेवाहरू चाहिँ उपलब्ध भएका छन्। तपाईँले आफैले मार्क दिनु पऱ्यो भने चाहिँ यो दुईवटा बजेट प्रयोग गरिसक्दाखेरिको अवस्थामा कति प्रतिशत दिनुहुन्छ? अब मैले आफैले मार्क दिँदाखेरि अब 100 त्योभन्दा बढी दिन त मिलेन, होइन? तर अहिले जे जति उपलब्धि हासिल गरेका छौँ हामीले, त्यसमा हामी पूर्ण रूपमा सन्तुष्ट छौँ र हामीले निर्वाचनको क्रममा हामीले जनता समक्ष जे जे प्रतिबद्धता हामीले जाहेर गरेको थियौँ, हामीले त्यति ठुलो प्रतिबद्धता हामीले जाहेर गरेको थिएनौँ। र त्यस कारणले गर्दाखेरि अहिले 2 वर्षको समय अवधिमा हामीले विकास निर्माणमा जुन हामीले फड्को माऱ्यौँ, त्यो हिसाबले चाहिँ हामी चाहिँ धेरै माथि छौँ र ठ्याक्कै चाहिँ नम्बर दिँदाखेरि त हामी लगभग 100 हाराहारीमै छौँ। 100 हुनुहुन्छ तपाईँ? हामी 100 अझ त्योभन्दा कट्ने स्थितिमा हामी छौँ। जनताको पनि त्यस्तो केही गुनासो छैन भन्ने लाग्छ तपाईँलाई? अहिले मलाई लाग्छ जनताको केही गुनासोहरू त होलान्, होइन? तैपनि म आफैले जुन सोचेको थिएँ, म यहाँ नेतृत्व गर्दै गर्दा अथवा त्योभन्दा अगाडि म नेतृत्वको लागि म आफैले दाबी गर्दै गर्दाखेरि मैले जुन परिकल्पना गरेको थिएँ जनता समक्ष, मैले अघि नै भने जुन प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ,
त्यो हिसाबले चाहिँ म एकदमै पूर्ण रूपमा सन्तुष्टि छु र मलाई लाग्छ जनता पनि पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ। तपाईँलाई अवरोधहरू तपाईँलाई चुनौतीहरू त्यस्तो केही छैन, यहाँ स्फूर्त रूपमा काम गर्न पाउनु भएको छ? होइन, अब स्फूर्त रूपमा त हामीले काम गर्ने नै भए होइन, तर बाधा अवरोध नआएको होइनन्, तर हामीले त्यो बाधा अवरोधलाई छिचोल्दै हामी एकदमै चाहिँ अगाडि बढिराखेको छौँ र हामी सफलताको चाहिँ दिशातिर हामी उन्मुख छौँ। तर तपाईँको नगरपालिकामा एकताका समाचारहरू पनि धेरै आए, नगरपालिकाभित्र घर झगडाको कुरा, विकास निर्माणमा विभेदीकरणको कुराहरू धेरै समाचारमा आए, के ती समाचारहरू गलत थिए? यहाँले अब कुन समाचारलाई चाहिँ यहाँले कोट गर्नुभयो मलाई थाहा छैन, तर यहाँले भने जस्तो विकासमा त्यत्रो साह्रो विभेदीकरण भएको छैन। हामीले एकदमै चाहिँ समानुपातिक ढङ्गले, समावेशी ढङ्गले नै बजेट र कार्यक्रमहरू बनाएको छौँ र कार्यान्वयन गरेको छौँ र बजेट र विकासको कार्यक्रमहरू अगाडि सार्दै गर्दा स्वाभाविक रूपमा केही कुराहरू आउँछन् होइन, त्यसलाई पनि मैले चाहिँ सिरियसली लिएको छौँ र आगामी दिनमा त्यस्तो गुनासोहरू नआउनतर्फ म आफै सचेत छु। तपाईँको पहिलो प्राथमिकतामा पक्कै पनि सडक पऱ्यो होला, सडकमा तपाईँले अहिले प्राप्त गरेको उपलब्धिहरू के छन्? सडक पक्कै पनि सडक सोलदुत्मुर नगरपालिकाको 2 वर्ष यताको बजेटमा प्राथमिकतामा परेको छ र सँगसँगै पुल पनि परेको छ, त्यसै गरी ग्रामीण विद्युतीकरण परेको छ, फोहोर मैला सरसफाई र फोहोर मैला व्यवस्थापनको कार्यक्रमहरू परेको छ। त्यस कारणले सडक मात्रै सोलदुत्मुर नगरपालिकाको चाहिँ प्राथमिकता पऱ्यो भन्ने कुरा सत्य होइन, तर तुलनात्मक रूपले केही बजेट चाहिँ सडकमा बढी गएको छ, तर हामीले अरू थुप्रै चाहिँ ससानो तर महत्त्वपूर्ण कुराहरूलाई पनि हामीले प्राथमिकतामा राखेको छौँ। तर हेर्नुहोस् त, यही सल्लेरीको मुख्य बजारको यो सडक 3-4 वर्षदेखि अगाडि निर्माण सुरु भएको, अहिलेसम्म पुरा भएको छैन, तल मान्छे पैदल हिँड्न समेत गाह्रो छ, मोटरसाइकल बल्ल बल्ल आवत जावत गर्न सक्दो रहेछ, चार पाङ्रे गाडी गुड्नै सकेको छैन, बजारको त यो दुरवस्था छ भने तपाईँले काम कहाँ गर्नुभयो? म यहाँलाई भन्न चाहन्छु, यहाँले जुन 3-4 वर्ष भन्नुभयो यो गलत हो। यो सडक चाहिँ आवाडाँडादेखि यताको सडक, म निर्वाचित भइसकेपछि नै यो सडक चाहिँ यो डलनको काम भएको, म निर्वाचित हुनुभन्दा अगाडि यो सडक चाहिँ अत्यन्तै बिजोग अवस्थामा थियो। यहाँ चाहिँ चार पाङ्रे गाडी त होइन, मान्छे ठेस लागेर चाहिँ दिउँसै मान्छे चाहिँ बाटोमा लड्नुपर्ने अवस्था थियो। तर अहिले धेरै सडकहरूको सुधार भएको छ यो बजार क्षेत्रको पनि र यो तल पनि काम हुँदैछ होइन, त्यस कारणले काम स्वाभाविक रूपमा चाहिँ विकास निर्माणले केही समय त अवश्य लिन्छ। तैपनि मलाई यो सलेरी बजारको बिचमा चाहिँ जुन गतिमा काम भएको छ त्यसमा म सन्तुष्टि नै छु र केही गुणस्तरको कमी कमजोरीको विषयमा हामीले धेरैचोटि करेक्सन पनि गरायौँ, ठेकदारलाई बोलाएर कारवाही सम्मको हामीले चाहिँ कारवाही प्रक्रियाहरू अगाडि बढायौँ र अहिले पनि तपाईँ यहाँ चाहिँ अलि तलतिर जानुहुन्छ भने, तपाईँले अहिले जानुहुन्छ भने त्यहाँ भत्केको अवस्था छ, त्यो निर्माणाधीन क्रममा छ, तर यो 5-6 महिनापछि तपाईँ आउनुभयो भने यहाँ ड्रास्टिक चेन्ज हुन्छ अनि त्यसपछि तपाईँले देख्नुहुनेछ यो चाहिँ बजार बाटोको सडक फराकिलो पनि पाउनुहुनेछ, चार पाङ्ग्रे गाडी पनि गुड्न सक्ने अवस्थामा पाउनुहुनेछ र सडकको छेउछेउमा चाहिँ साइडमा पार्किङ गर्ने अवस्थामा पनि तपाईँले यो सडकलाई पाउनुहुन्छ। सर्वसाधारण चाहिँ यो कुरामा कतिको सहमत हुनुहुन्छ? उहाँहरूको त्यस्तो कुनै गुनासो, जिज्ञासा या प्रश्नहरू छन् कि? म त्यो प्रश्नहरू भए लिन चाहन्छु। मेयर साहबको भनाइ तपाईँलाई कस्तो लाग्यो? मेयर साहबको कुरा सुन्दाखेरि ज्यादै नै खुसी लाग्यो। यहाँले जुन आर्थिक वर्ष 75-76 जुन कार्ययोजनाहरू राखेको थिए त्यो सम्पन्न भयो कि भएन त्यो जानकारी पाऊँ र त्यो पुरा गर्न सकेन भने त्यसलाई के चाहिँ नि यहाँहरूले पुनिसमेन्ट दिने चलन छ या फिर्ता लिने चलन छ, यो कुरा पनि जानकार पाऊँ। र 76-77 जुन आर्थिक वर्षमा यस नगरपालिकाभित्र कुन कुन योजनाहरू राख्नुभएको छ त्यो योजनाहरू सम्पन्न हुन्छ हुँदैन त्यो एउटा चाहिँ जानकारी पाऊँ। अर्को कुरा एउटा सोधिरहेको टाइममा एउटा प्रश्न म के राख्न चाहन्छु भने, यो सदरमुकाममा स्वच्छ खाना पानीको अभाव ज्यादै नै छन्, यहाँहरू आफैले पनि भोगिरहनु भएको छन्, यसको लागि यहाँहरूले कुन कार्यक्रम तर्जुमा राख्नुभएको छ छैन, या चाहिँ यो आर्थिक वर्ष 76-77 यहाँका पब्लिकहरूले
यहाँका जनताहरूले त्यो स्वच्छ खानापानी पाउँछ पाउँदैन हामीलाई एकपल्ट यहाँको मुखरबिन्दुबाट त्यो शब्द सुन्न पाए खुसी हुने थिए. धन्यवाद. हस् धन्यवाद. म यसको जवाब लिने हाल्छु. धन्यवाद प्रश्नको लागि. यहाँको वास्तवमा प्रश्न अत्यन्तै जायज छ. जिनियन प्रश्न यहाँले उठाउनु भएको छ. हामीले 74-75 को बजेट हामीले जुन बनायौँ कार्यक्रम, मलाई लाग्छ हामीले त्यो आर्थिक वर्ष समाप्त हुनु अगावै अथवा जेठमा हामीले नयाँ बजेट लिनु के चाहिँ ल्याउनु अगावै हामीले त्यो कार्यक्रमहरू हामीले सम्पन्न गऱ्यौँ. 75-76 पनि हामीले फागुन चैतसम्ममा हामीले नगरपालिकाले अगाडि सारेको विकास निर्माणको योजना हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ. त्यो कुरा कहाँ पनि देखिन्छ भने अहिले महालेखा परीक्षकको रिपोर्ट आएको छ. हाम्रो दुईवटा महालेखा परीक्षकको रिपोर्ट आएको छ. अब यसपालिको भर्खरै भयो. महालेखा परीक्षकको रिपोर्टमा हामीलाई के चाहिँ रिपोर्टिङ भयो भने सोलु दुधकुण्ड नगरपालिकाले जुन अगाडि सारेको कार्यक्रम पनि समयमै सम्पन्न गरेको छ र हाम्रो चाहिँ त्यस्तो चाहिँ सम्पन्न गर्नुपर्ने अथवा चाहिँ बाँकी रहेको कुनै पनि योजनाहरू चाहिँ नगरपालिकाको त्यो मालेपको रिपोर्टमा पनि आएन. किनभने हामीले हेर्ने त त्यहाँ हो नि. त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तो यहाँको जुन चासो छ चाहिँ नगरपालिकाले अगाडि सारेको विकास निर्माणको योजनाहरू 75-76 समयमै सम्पन्न भयो कि भएन अथवा 74-75 सम्पन्न भयो कि भएन भन्ने जुन यहाँको प्रश्न छ, त्यसमा पछि म दाबीका साथ के भन्न चाहन्छु भने नगरपालिकाले अगाडि सारेको विकास योजनाहरू कार्यक्रमहरू तोकेको समयभन्दा अगावै सफलतापूर्वक सम्पन्न भएको छन्, गुणस्तर रूपमा सम्पन्न भएको छन्. अब बाँकी रह्यो सल्लेरीमा खानेपानीको कुरो. हो, सल्लेरीमा खानेपानीको सल्लेरी मात्रै नभइकन फाप्लु सल्लेरी दर्फुसम्म खानेपानीको समस्या छ र खानेपानी यहाँ मात्रै नभइकन यो सदरमुकाम भन्दा बाहिर पनि खानेपानीको समस्या छ. हामीले वास्तवमा खानेपानीको स्रोतको समस्या होइन, स्रोत हामीसँग प्रशस्त छ तर यसको व्यवस्थापनको समस्या छ. त्यस कारणले गर्दाखेरि यो खानेपानी यो बृहत् खानेपानी योजनाको लागि योभन्दा अगाडि म आउनुभन्दा अगाडि पनि यहाँ त्यसको डिपिआर तयार गरेर उपभोक्ता समिति मार्फत 1-2 वर्ष काम भएको थिए. तर त्यसपछि किन हो चाहिँ खानेपानी मन्त्रालयले यो कार्यक्रममा बजेट हालेन. मैले पटक पटक भने पनि हाम्रो अरू जनप्रतिनिधि ठुला जनप्रतिनिधि मार्फत पनि यो कुरा मैले चाहिँ सँगै मामिला मन्त्रालय समक्ष पुऱ्याएको हो. तर त्यहाँबाट त्यो खासै चाहिँ चासो दिएको अवस्था छैन र यसपालि चाहिँ म आफै पनि त्यहाँ लागेर कुनै पनि हालतमा चाहिँ सल्लेरी फाप्लो सल्लेरी दोर्फुको खानेपानीको योजना सुचारु गर्नुपर्छ भनेर मैले भनेको छु र त्यसमा चाहिँ सङ्घीय मामिला मन्त्रालयले यो प्रोजेक्ट प्रदेशलाई जिम्मा दिएको छ, बजेट पनि त्यसमा गएको छ भन्ने कुरा आएको छ र मलाई लाग्छ प्रदेशले चाहिँ यो सामाजिक मन्त्रालय अन्तर्गत पर्छ के अरे त्यो मार्फत यो चाहिँ योजना अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ र यदि भएन भने पनि म आफै लागेर यसमा चाहिँ स्थानीय तहको तर्फबाट पनि यो सदरमुकामको जनतालाई स्वच्छ खानेपानी चाहिँ दिलाउनेमा चाहिँ म प्रतिबद्ध रहेको छु. अब धेरै योजनाहरू प्रदेश र सङ्घ मार्फत पनि समन्वयमा खर्च गर्नुपर्ने अथवा योजनाहरू त्यसरी विनियोजन हुने भए भएर तर तपाईँले चाहिँ यहाँ मेयर भइसकेपछि मै हुँ यहाँ मैले बाहेकहरूले गरेर हुँदैन भने अलिकति हट देखाउनुहुन्छ अरे. यहाँका तपाईँभन्दा माथिल्लो तहका प्रदेश अथवा सङ्घका प्रतिनिधिहरूसँग तपाईँको समन्वय एकदमै झिनो छ, तपाईँ अलिकति घमण्डी स्वभावले अगाडि बढ्नुभयो भन्ने आरोप छ नि हामीले त्यो सुन्छौँ भने कति कहिलेकाहीँ किन होइन. यो चाहिँ सत्य होइन. मैले घमण्ड गरेर यो यहाँको चाहिँ मै हुँ मैले मात्र गर्न सक्छ भन्ने कुरा चाहिँ मैले गरेको छैन. एउटा कुरा चाहिँ के हो भने स्वाभाविक रूपमा अहिले स्थानीय तहको भूमिका अलिक ठुलो छ र स्थानीय तहले थुप्रै विकास कार्यक्रमहरू यहाँ मात्रै होइन नगरपालिका मात्रै होइन अन्य स्थानीय तहमा पनि चाहिँ अगाडि सारेका छन्। कतिपय मान्छेलाई लाग्न सक्छ अब स्थानीय तह बलियो भयो, अब स्थानीय तहको प्रमुखहरूको भूमिका ठुलो भयो, अब अरूको भूमिका सानो भयो भनेर त्यो कोणबाट यो प्रश्न उब्जेको हुनसक्छ. तर म तपाईँलाई के भन्न सक्छु भने यो यहाँ म काम गर्न सक्छु म गर्छु भनेर कन्फिडेन्टको साथ अगाडि बढाउनु त पोजिटिभ रूपमा लिनु पऱ्यो नि त. म गर्न सक्दिनँ भनेर पछाडि हट्यो भने चाहिँ त्यो नकारात्मक कुरा भयो, त्यो चाहिँ कमजोरी भयो. तर म गर्न सक्छु, मसँग यो कन्फिडेन्ट छ, म गरेर देखाउँछु भनेर हिम्मतका साथ अगाडि बढाउनु त त्यो त सकारात्मक कुरा भएन र. तर तपाईँको काम चाहिँ यो कर्मचारीले गर्ने कामभन्दा बढ्ता किन भयो र
भन्ने एक खालको प्रश्न र गुनासो हामीले त्यो पनि सुन्यौँ र तपाईँलाई त्यस सँगसँगै अर्को एउटा प्रश्न भनेको जुन सालमे क्षेत्रको पहिरो छ वर्षातको समय अझै सकिएको छैन वर्षा भइराखेको छ दसैँ भित्रिसक्यो सुरु नै भइसक्यो यात्रुहरू ज्यान माया मारेर त्यहाँ यात्रा गर्न बाध्य छ सेकेन्डमा ढुङ्गाहरू खसिराखेको छ यो अवस्था कहिलेसम्म बिहोर्ने विकल्प केही सोच्नु भएको छ कि छैन तपाईँले यो सालमेको पहिरोको विकल्प हामीले सुरुमा हामी निर्वाचित हुने बित्तिकै हामीले सोचेको हो र हामीले त्यही अनुरूप हामीले चाहिँ योजनाहरू पनि अगाडि बढाएको छौँ यहाँलाई थाहा छ चाहिँ यो वडा नम्बर 8 केरुङको चाहिँ सिकारी डाँडाबाट यो सिसा खोला हुँदै मेराङदिङ हुँदै यो भित्तखर्का खोराइ हुँदै वडा नम्बर 6 छुलियामु जोड्ने मार्गलाई हामीले चाहिँ प्राथमिकतामा राखेको छौँ र त्यहाँ आवश्यक पर्ने 35 चाहिँ मिटर लम्बाइ 75 टन बर क्षमताको चाहिँ कङ्क्रिट पुल पनि तयार भइसकेको अवस्था छ अब चट्याङ खोलामा हामीले पुल निर्माण गर्न जरुरी छ र त्यसको लागि हामीले डिपिआर तयार गरेर पनि हामी टेन्डर प्रक्रियामा छौँ र त्यो पुल बनिसकेपछि यो सालमेको समस्याको समाधान हुन्छ र त्यसको विकल्प हुन्छ तपाईँले यो बिचमा पुलको शिलान्यास चाहिँ धेरै नै गर्नुभयो त्यो सकारात्मक पक्ष पनि हो अब यो शिलान्यासको रूपमा मात्रै रहने कि फेरि घुर्मीको सडक घुर्मीको पुल जस्तै 13-16 वर्ष लगाएर बन्ने हो कि के छ तपाईँको पाइपलाइन के छ अब यहाँले जुन प्रश्न राख्नुभयो पुल थुप्रै पुलको शिलान्यास त्यो गलत हो हामीले थुप्रै पुलको उद्घाटन गऱ्यौँ शिलान्यास पनि गऱ्यौँ र सँगसँगै 2 हामीले 4 पुलको उद्घाटन गऱ्यौँ तपाईँ अन्य स्थानीय तहहरूमा खोज्नुहोस् एउटा स्थानीय तहले 1 4 मोटेबल पुल बनाएको तपाईँले पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यस कारणले यो हाम्रो ठुलो उपलब्धि हो त्यस कारणले हामीले तपाईँले भने जस्तो हामी शिलान्यास गर्दैनौँ मैले त वास्तवमा शिलान्यास पनि गरेको छैन मैले त उद्घाटन गरेको हो त्यस कारणले गर्दाखेरि यो हाम्रो उपलब्धि हो र हामी 4 पुल हामी टेन्डर प्रक्रियामा छौँ र मलाई लाग्छ यो 1-1.5 4 पुल पनि हामी चाहिँ निर्माण सम्पन्न गर्छौँ र त्यसपछि हाम्रो अबको बाँकी 3 कार्यकाल चाहिँ व्यतीत गर्दै गर्दाखेरि त्यो सक्दै गर्दाखेरि सोलु दुधकुण्ड नगरपालिकामा थप पुल मोटेबल पुल निर्माण गर्नु नपर्ने वातावरण हामी सिर्जना गर्छौँ अब म फेरि सर्वसाधारणतिर गएँ कसैको केही प्रश्न छ कुनै पनि विषयमा समय उपलब्ध गराउनु भएको त सर्वप्रथम धन्यवाद म सोलु दुधकुण्ड युथ क्लबको अध्यक्ष तेजराम परियार सर्वप्रथम त हाम्रो नगरपालिकाले एकदमै ग्रेजुएट व्यक्तित्वहरू उपमेयर र मेयर साहबको रूपमा हामीले पाएको छौँ यसमा हामी खुसी छौँ र अहिले जति पनि जे जति कामहरू भइरहेको छ नगरपालिकाको क्षेत्रमा यसमा हामी सन्तुष्टि पनि छौँ होइन र त्यस्तै गरी ढल व्यवस्थापनको लागि हाम्रो नगरपालिका मेयर साहबको पहलमा 32-33 करोड पैसा छुट्याउन सफल भएको छौँ भनेर उहाँहरूले सार्वजनिक गर्नुभएको छ यो मानेमा हामी नगरवासी एकदमै खुसी छौँ र म उहाँहरूसँग एउटा सानो जिज्ञासा लिन चाहन्छु भर्खरै मात्र यो सदरमुकाम हाम्रो नगरपालिका फेरिमै 5-10 मिनट मात्रै नजिकमा एउटा निर्मम हत्या भएको छ होइन जुन हत्या हो कि आत्महत्या हो भन्ने किटान दाबी पनि अहिलेसम्म हामीले सुन्न पाएको छैनौँ र यो हत्या र हत्या हो कि आत्महत्या हो यसको किटानी कहिलेसम्म हामी जनताले सुन्न पाउँछौँ र यदि हत्या हो भने त्यो हत्याराको खोजीको लागि के कस्तो कदम चालिँदैछ के कस्तो पाइलाहरू यहाँहरूले चाल्नुभएको छ र भावी दिनहरूमा यस्तो घटना नदोहोऱ्याउनको लागि हामीले के गर्न सक्छौँ यो सानो मेरो जिज्ञासा राख्दै म बिदाउँछु तपाईँलाई धन्यवाद र सोलुखुम्बुमा यस्ता खालका महिला हिंसा घटना अपराधका घटनाहरू धेरै हुने गरेका छन् कहिलेकाहीँ चाहिँ एकजना महिलाले अवैध रूपमा अथवा अवैध सम्बन्धबाट जन्मिएको बच्चाको हत्या गर्छ र त्यो हत्या र पत्ता लाग्दैन यस्तो अब घटनाहरू पनि थुप्रै छ सल्लेरीमा महिला प्रतिनिधिहरू नेतृत्वहरू पनि मैले धेरै देखाएको छु तपाईँहरूसँग त्यस्तो केही गुनासो छ यो विषयमा प्रश्नहरू छ धन्यवाद म महिला मानवाधिरक्षक सञ्जालको अध्यक्ष टङ्कीमाया बस्नेत अब यो महिला हिंसाहरू चाहिँ न्यूनीकरण हुनेमा बढ्दो क्रम छ अब अघि पनि यहाँ तेजराम भाइले चाहिँ भनिसक्नु भएको छ कि यहाँ नजिकैकै चाहिँ त्यस्तो अवस्थामा एकदम त्यो आत्महत्या त भन्न मिल्दैन त्यो चाहिँ हत्या नै हो म एकदम ग्यारेन्टीका साथ भन्छु किनकि आत्महत्या त्यसरी गरिँदैन र त्यो हत्या भएकोले त्यसलाई चाहिँ हामीले पनि एकदम जोरदारले चाहिँ त्यसको
अपराधीलाई चाहिँ त्यो कारबाही भएर दायरामा कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने हाम्रो माग हो र म अर्को कुरो यो सडकलाई नै जोड्न चाहेँ यो बजार एरिएको सडक अब यहाँबाट चाहिँ नयाँ बजार जाने चाहिँ एउटा ढलको पनि व्यवस्था गरिएको र सडक चाहिँ अस्त व्यस्त रहेको अवस्था छ यो नगरपालिकाको जिम्मेवारी हो कि यो बाहिर अन्य निकायले गर्नुपर्ने हो त्यो चाहिँ मेयर साहबले प्रश्न पारिदिनु भए आभारी हुने थिएँ र अन्य धेरै विकासहरू त तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ र यो सदरमुकामकै चाहिँ सडक अस्तव्यस्त भएकोले अलि आउजाउतमा बाधा परेकोले चाहिँ त्यसलाई प्रष्ट पारिदिनु भएदेखि हामी सबै आभारी हुने थियौँ हस् धन्यवाद हस् धन्यवाद सल्लेरी जस्तो ठाउँ जहाँ सदरमुकाम शान्ति सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील ठाउँ अथवा अलि बढी हेरिन्छ पनि तर एकजना महिला जो राति सुतिरहेको ठाउँमा उसको हत्या हुन्छ अथवा उनलाई चाहिँ अहिलेसम्मको अनुसन्धान हेर्ने हो भने कुटपिट गरी हत्या गरिएको जस्तो देखिन्छ तपाईँको अनुसन्धानले अथवा तपाईँहरूले अहिलेसम्म गरेको अनुसन्धान प्रक्रियाहरू त पक्कै सुरु गर्नुभयो होला कहाँ पुग्यो अनुसन्धान के देखिन्छ अहिलेसम्म अब केही हप्ता अगाडि सल्लेरीको चाहिँ मुटुमा जुन एकजना महिलाको विभत्स हत्या भयो अत्यन्तै दुःखद गर्न घट्यो त्यतिखेर म काठमाडौँ थिएँ मैले तुरुन्तै त्यतिखेर चाहिँ फोन गरेर जिल्ला प्रहरी कार्यालयमा त्यो गर्नको छानबिन गर्न अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउनको लागि मैले त्यतिखेर पनि पहल गरेँ र बिचबिचमा चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी अनि यहाँको चाहिँ प्रहरी प्रमुख र अस्ति फेरि हाम्रो चाहिँ यो प्रदेशको प्रमुख डिआइजी साहब पनि आउनु भएको थियो त्यतिखेर पनि यो चाहिँ इस्यु उठेको हो र यो हत्यारालाई कानुनी कारबाही चाहिँ दायरामा ल्याउनु पर्छ भन्ने कुरामा कुनै शङ्का छैन दोषी ढिलो चाँडो पत्ता लाग्ला मैले बारम्बार त्यो केसको चाहिँ फलोअप गरेर सम्बन्धित निकायबाट जानकारी लिँदाखेरि त्यो हामी दोषी पत्ता लाउनको लागि एकदमै चाहिँ अन्तिम चरणमा पुगेका छौँ भन्ने खालको कुराहरू आउनु आएको छ तर त्यसको केही अनुसन्धान प्रक्रियाहरू चाहिँ बाँकी रहेको र यो गर्नमा निर्दोष मान्छे नफसोस् निर्दोष मान्छेले सजाय नपाओस् दोषीलाई नै पत्ता लागोस् भन्ने हिसाबले चाहिँ सम्बन्धित निकायहरू अगाडि बढिरहेको अवस्था छ र चाहिँ एउटा स्थानीय सरकारको प्रमुख हिसाबले हामी आफैले यसको अनुसन्धान गर्न मिल्दैन हामीले उहाँलाई दबाब दिने हो गचगचाउने हो र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो चाँडोभन्दा चाँडो यो चाहिँ दोषी पत्ता लाग्नुपर्छ भन्नेमा छौँ हामी र यो खालको घटनाहरू किन गर्छन् भन्ने कुरामा हामी अलिकति एउटा त गर्न घटिसकेपछि त्यसको चाहिँ उपचार के हो त्यतातिर कानुनी उपचार के हो त्यतातिर लाग्न जरुरी छ अर्कोतिर यो घट्न किन गर्छन् भन्नेतिर पनि हामी त्यसको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो हाम्रो एउटा सामाजिक चाहिँ समस्या हो अब यस्ता बढ्दो सहरीकरणको क्रममा बढ्दो बजारीकरणको क्रममा आधुनिकीकरणको क्रममा यस्ता थुप्रै घटनाहरू चाहिँ गर्न सक्ने स्थिति छ र अघि चाहिँ प्रश्नकर्ताले भने जस्तै यो चाहिँ बढ्दो क्रममा छ त्यस कारणले आगामी दिनमा योलाई अलिकति जनचेतना वृद्धि गरेर र सबै यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई अझ सक्रिय रूपले चाहिँ अगाडि बढाएर चाहिँ यो खालको चाहिँ सामाजिक समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ र सँगसँगै हाम्रो चाहिँ प्रश्नकर्ताले जुन कुरा उठाउनु भयो यो सल्लेरीको चाहिँ ढल व्यवस्थापन अथवा चाहिँ यो ढलन कुन निकाय अन्तर्गत पर्छ भन्ने कुरा भयो यसमा हामी नगरपालिकाले यसको पहल कदमी लिएका हौँ र यो चाहिँ सहर विकास भवन विभाग अन्तर्गत पर्छ हामीले यसको चाहिँ पहल कदमी लिएका हौँ हाम्रै नेतृत्वमा यो चाहिँ कार्यक्रमहरू अगाडि सारेको हो होइन तैपनि काम र बजेट उहाँहरूको भएको कारणले गर्दाखेरि काम भइराखेको छ हामी यसलाई स्ट्रिक्टली मोनिटरिङ गरिराखेको छौँ र मैले अघि पनि भने राम्रो काम नगरेकै कारणले यो चाहिँ ढलनको काम तिन तिनचोटि गर्नु पर्यो अझै पनि राम्रोसँग भइसकेको छैन यो वर्षायाम सकेसँगै मौसममा सुधार आएसँगै थप यो चाहिँ सुधार्नु पर्ने कामहरू गर्छु भनेर प्रतिबद्ध आइसकेको अवस्था छ र तल मेयर साहब ढल व्यवस्थापनको बारेमा फेरि छलफल गरौँला तर न्याय सम्पादनकै विषयमा यो कुरा उठ्यो किनभने यो न्याय सम्पादनसँग सम्बन्धित र उपमेयरज्यूले न्याय सम्पादनको विषयलाई अलिक बढी जोड दिएर हेर्नुहुन्छ सल्लेरीमा महिला हिंसाको घटना अथवा शिशु हत्याको घटनाहरू अलिक बढी नै हुने गरेको रेकर्डहरूले पनि देखाउँछ र त्यसको अनुसन्धान प्रभावकारी रूपमा भएको पनि देखिँदैन अथवा त्यसमा प्रहरीहरू अथवा अनुसन्धानकर्ताहरू सफल भएको पनि पहिलाको घटनाहरूले देखाउँदैन
त्यस हिसाबले सल्लेरीमा महिला हिंसा शिशु हत्या जस्ता आपराधिक घटनाहरू चाहिँ किन बढ्दै गयो होला? तपाईँले त्यस्तो केही अनुभव गर्नुभयो? धन्यवाद विक्रम सर. खास गरिकन अहिले हाम्रो देश नेपालमा 753 स्थानीय तहहरू छन् र हरेक स्थानीय तहमा न्यायिक समिति रहने कुरा वर्तमान नेपालको संविधान 2072 को धारा 217 उल्लेख गरेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 र दफा 48 मा स्थानीय तहमा न्यायिक समितिको कार्य सम्पादनको विषयमा 47(1) र (2)ले बोलेको छ. त्यही अनुसार हामीले न्याय सम्पादन प्रक्रिया अगाडि बढाइरहेका छौँ. र अहिले सुलगुन नगरपालिकाको न्यायिक समितिको कुरा गर्ने हो भने देशमा हामीले धेरैवटा स्थानीय तहमा न्यायिक समितिहरूलाई अनुगमन गर्ने पनि हामीले सुवर्ण अवसर प्राप्त गरेका थियौँ र हेरेका थियौँ, जसमध्ये सुलगुन नगरपालिकाको न्यायिक समिति पनि टप 10 पर्न सफल भएको छ. यो कुरा तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु न्यायिक समितिको कार्य सम्पादन प्रक्रियाको विषयमा. र अहिले जुन कुरा उठेको छ, अहिले भर्खरै उठेको विषय, सुलगुन नगरपालिकामा सिङ्गै सोलुखुम्बु जिल्लामा अलिकति महिला हिंसाका घटनाहरू बढीभन्दा बढी घटिरहेका छन्. बलात्कार जस्ता यौनजन्य हिंसाहरू बढेर आएको देखिन्छ. लैङ्गिक विभेदीकरणका विषयहरू र बालबालिकासँग जोडिएका जुन खालको हिंसाका कुराहरू बढेर आएको छ. यो सिङ्गै नेपाल अधिराज्यलाई हेर्ने हो भने पर्सेन्टेजको आधारमा सोलुखुम्बु जिल्लामा मात्रै नभएर नगरपालिकामा मात्रै नभएर सिङ्गै नेपालमा बढेर आएको देखिन्छ. अब मैले भन्दै थिएँ यसमा कस्तो छ भने सोलुखुम नगरपालिकाले हामी निर्वाचित हुने लगतै हामीले अहिले भर्खरै लागू भएको 2074 लागू भएको कानुनको विषयमा हामीले कानुनी परामर्श कार्यक्रमहरू सञ्चालन गऱ्यौँ हरेक वडामा. त्यसै गरी न्यायिक समिति र नागरिक भनेर हामीले हरेक वडामा हाम्रो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसले गर्दा सबै नगरवासी नागरिकहरूमा सूचनाको सुसूचित रहोस् र न्यायमा जानको निमित्त, न्याय प्राप्त गर्नको निमित्त उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले हामीले हाम्रो कार्यक्रमहरू आयोजना गऱ्यौँ, सञ्चालन गऱ्यौँ. र न्यायिक समितिले अनुसन्धान गर्ने होइन, हामीले कार्य सम्पादन गर्ने, न्याय निरूपण गर्ने भएको हुनाले अनुसन्धानको प्रक्रिया हाम्रो नगरपालिकामा रहेको नगर प्रहरी छ. नगर प्रहरी मार्फत हामीले गरिरहेका छौँ र हामीले जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासनसँग समन्वय गरेर हामीले अनुसन्धान काम अगाडि बढाइरहेका छौँ. र हामी छिट्टै अहिले जुन खालको भर्खर कुरा उठ्यो, हाम्रो सदरमुकाम सल्लेरीमा जुन हाम्रो मुगाबिकको भर्खरै निधन भएको छ, हामीलाई दुःख लाग्छ. सदरमुकाम सल्लेरीमा यो खाले घटनाहरू दोहोरिरहेका छन्, हामीलाई दुःख लाग्छ. र यो घटनालाई समाधान गर्नको निमित्त अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, हामीले तत्कालै महिला मानवाधिकार रक्षक सञ्जालको पहलमा अन्तरपार्टी महिला सञ्जाल समेतको सहभागितामा हामीले पहल गर्दै अगाडि बढाएका छौँ. सहकार्य गरेर अनुसन्धानको क्रममा अगाडि बढिरहेका जानकारी गराउन चाहन्छु. तपाईँ उपमेयर भएर कुर्सीमा बस्दै गर्दाखेरि यस नगर क्षेत्रको महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि, स्वरोजगार बनाउनका लागि कस्तो योजना अगाडि बढाउनु भयो, के ती प्रभावकारी भए? अहिलेसम्मको हाम्रो 2 वर्षको दौडानमा 2 वर्षलाई फर्केर हेर्दाखेरि केही कुराहरू उपलब्धिमूलक भएको मैले महसुस गरेको छु र सबै नगरवासी त्यस्तो केही योजनाहरू भन्न सक्नुहुन्छ? मैले अघि पनि भने, पहिलो कुरा भनेको हाम्रो नयाँ संरचना र नयाँ कानुन लागू भएको हुनाले हामीले कानुनी परामर्शमै विशेष जोड दियौँ र पहिलो वर्ष हामीले कानुनी परामर्शमा जोड दियौँ, जसमा पनि स्थानीय तहले महिलाको लागि के गर्न सक्छ, स्थानीय तह के हो त भन्ने विषयमा हामीले परामर्श कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सञ्चालन गऱ्यौँ. तत्पश्चात महिलाहरूलाई उहाँहरूको लघु उद्यम मार्फत उहाँहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने कुरामा हामीले लघु उद्यमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ. त्यसमा अनुदानका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। हाम्रो घरेलु हिंसा प्रभावितका लागि सेवा केन्द्र छ, त्यसै गरी हाम्रो महिला अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग समन्वयमा सदैव हामीले कार्यक्रमको योजना तर्जुमा गर्ने बेलामा उहाँहरूसँग समेतको सहकार्यमा सिपमूलक दक्षतामूलक विभिन्न तालिमहरू हामीले सञ्चालन गरेका छौँ र उहाँहरू सकेसम्म महिलाहरूलाई स्वरोजगार बनाउने कुरामा, उद्यमी बनाउने कुरामा र उहाँहरूलाई विकासको मूल प्रभावकारणमा ल्याउने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ. हस्, तपाईँलाई धन्यवाद. अब म सहभागीतिर जान्छु. कसैको प्रश्न छ? यहाँ अगाडि हात उठाएछ. म हिमाल गिरी, म नेकपाबाट प्रतिनिधित्व गरेर बोल्दैछु र मेरो प्रश्न चाहिँ हाम्रो मेयर साहबलाई 2-3 प्रश्नहरू छ, खास गरी नीतिगत प्रश्नहरू. पहिलो प्रश्न, विकास निर्माणमा यहाँको गुरु योजना के हो? सडकमा तपाईँको गुरु योजना के हो? कृषिमा के हो? पर्यटनमा के हो? होइन, त्यसपछि आएर स्वास्थ्यमा के हो? शिक्षामा के हो? समग्र हाम्रा इन्डिकेटरहरू 12, 15, 20, 25 छन्, त्यसका गुरु योजनाहरू के हुन्?
यो बारेमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो धारणा छ, माग छ यहाँलाई। दोस्रो प्रश्न, हाम्रो बजेट विनियोजन हिजो राजतन्त्रकालीन पञ्चायतकालीन अवस्थामै विनियोजन गरियो, अहिले पनि त्यसैको निरन्तरता छ भन्ने बाहिर बढी चर्चा आइराखेको छ। भन्नुको मतलब, उदाहरण मैले कहाँ दिउँ यहाँलाई भने, हिजो गाविसहरूमा बजेट 12-15 लाख रुपियाँ मात्रै बजेट बाँड्दाखेरि 400, 500, 700, 1000 मान्छेको उपस्थिति र त्यही पैमानामा छलफल गरेर चाहिँ बजेट विनियोजन गरिन्थ्यो। तर अहिले वडामा हेर्ने हो भने 3-5 जना मात्रै सीमित भएर बाँड्ने, नगरपालिकामा हेर्ने हो भने 13-17 जना मात्रै मान्छेहरूले चाहिँ नै बजेट बाँड्ने जुन एउटा स्थिति छ, त्यसले सबैको आवश्यकतालाई त्यति धेरै प्रतिनिधित्व गर्न सकेन भन्ने छ। त्यसकारण यो बजेट विनियोजनको नयाँ तरिका केही छ, नयाँ मोडेल केही छ तपाईँको छ भने एकचोटि कृपया भनिदिन कष्ट गरिदिनुहुन्छ कि भन्ने कुरा हो। र तेस्रो प्रश्न के हो भने, बजेट विनियोजन गर्दाखेरि अथवा कार्यान्वयन गर्दाखेरि अलि बढी उपभोक्ता निर्माण गर्दा होस् या ठेक्का प्रक्रियाबाट त्यो बजेटलाई कार्यान्वयन गर्दा होस्, अलि आफ्नो पार्टी विशेष आफ्नो सम्बन्ध विशेषका मान्छेहरूलाई अलि बढी प्राथमिकता दिन पनि खोजियो कि भन्ने टिका टिप्पणीहरू पनि सदरमुकाममा चलेका छन् विगतमा। यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् कि यसमा अलि साझा दृष्टिकोण राखिएको छ, अलि वैज्ञानिक तरिका अख्तियार गरिएको छ भन्ने कुरा केही छ भने मेयरज्यूबाट त्यो कुरा पनि प्रश्न होस्। र सँगसँगै मेरो अर्को प्रश्न पनि के छ भन्दाखेरि, जनप्रतिनिधिहरूलाई, अघि पनि यो प्रश्न उठेको छ, जनप्रतिनिधिहरूलाई मेयर साहबले अलि सम्मानजनक ढङ्गले सबैलाई नेतृत्व गर्न अलि चुक्नु भएको छ कि, अलि विभिन्न पार्टीबाट जनप्रतिनिधिहरू प्रतिनिधित्व गर्नुभएको छ वडाको अध्यक्षको हिसाबले, कार्यपालिकाको सदस्यको हिसाबले हेर्दाखेरि अथवा नगरपालिकाको सदस्यको हिसाबले हेर्दाखेरि, त्यहाँ चाहिँ अलिकति आफ्नै कुरा मात्रै अलि बढी जोतेर लैजाने तर सबैलाई खुसी पार्ने, सबैलाई नेतृत्व दिने, एउटा साझा जनप्रतिनिधित्वको चाहिँ नै नेतृत्व गर्ने स्थिति चाहिँ अलिक कमजोर भएकै हो कि विगतमा भन्ने टिका टिप्पणीहरू पनि भएको छ। यो बारेमा पनि प्रश्न पारिदिनुहोस्। र अन्तिममा मैले एउटा प्रश्न के राखौँ भने, आफ्नै दलबाट पनि अलिकति सहयोग सपोर्ट नभइरहेको टिका टिप्पणीहरू छन्। नेपाली काङ्ग्रेसबाट तपाईँले मेयरमा निर्वाचित भएर प्रतिनिधित्व गर्नुभएको छ, तर त्यही काङ्ग्रेसबाट एउटा पक्षले अलि असहयोग गरिरहेको, एउटा पक्षले चाहिँ अलि बढी बढाइ चढाइ गरिरहेको, एउटा जुन द्वन्द्व, एउटा जुन किसिमको एउटा यो समस्या पनि भोगिरहेको जस्तो चर्चा बाहिर आइरहेको छ, यो बारेमा पनि कृपया प्रश्न पारिदिनुहोस्। धन्यवाद। प्रश्नको लागि धन्यवाद। यहाँले जुन नगरपालिकाको समग्र नगरपालिकाको गृहयोजनाको चाहिँ यहाँले कुरा राख्नुभएको छ, अत्यन्तै चाहिँ राम्रो प्रश्न यहाँले उठाउनु भएको छ। हामीले वास्तवमा अहिले हामीले जे जति कार्यक्रमहरू अगाडि सारेको छौँ त्यो चाहिँ हाम्रो गृहयोजना अन्तर्गतै हो, र हामीले थप गृहयोजना निर्माण गर्नको लागि म यहाँलाई चाहिँ एक दुईवटा उदाहरण दिन चाहन्छु। जस्तो पत्तलेमा चाहिँ एउटा पर्यटन प्रवर्धन गर्नको लागि त्यहाँ राम्रो चाहिँ पार्क बनाउनको लागि त्यसको डिपिआर निर्माणको क्रममा छ। त्यसै गरी पत्तलेबाट अघि पनि कुरा उठ्यो यो सानेको विकल्प को बाटो, नपुगे पनि तल सहरस बेनीसम्मको बाटो पुर्याउनको लागि, र त्यहाँ कमसेकम चाहिँ 500-1000 तीर्थालु भक्तजनहरूलाई चाहिँ त्यहाँ बस्नको लागि आवास गृह चाहिँ बनाउने त्यो पनि हाम्रो कार्यक्रम अगाडि बढिराखेको छ। नगर क्षेत्रभित्र रहेको पिकेसम्म जाने चाहिँ पदमार्गहरू गृहयोजना अन्तर्गतै छन्, र थुप्रै यस्तो गृहयोजनाहरू छन्। त्यसै गरी त्यसैले हामी बिना योजना नगरपालिकाले कार्यक्रमहरू अगाडि सारेको छैन, होइन। र अर्को प्रश्न, यहाँले बजेट बाँड्दा न्यून सहभागिता भयो कि भन्ने कुरा जुन उठाउनु भयो, मैले त हामीले यो बजेट बनाउँदै गर्दाखेरि हामीले प्रत्येक वडालाई, प्रत्येक वडा वडामा पनि टोल टोलमा होला, तपाईँले भने जस्तो एक ठाउँमा चाहिँ 4-5 सय मान्छे भेला भएन होला, होइन। तर विगतमा गाविस हुँदाखेरि एउटा गाविसमा सिङ्गै गाविस भरेको 9 वडाको जनताहरूलाई त्यहाँ बोलाएर चाहिँ छलफल गर्दाखेरि सङ्ख्या बढी देखिन्थ्यो। तर अहिले हामीले अझ त्यसलाई चाहिँ सहज बनाएर जनताले अझ त्यहाँसम्म पनि आउन नपरोस् भनेर हामीले प्रत्येक टोल टोलमा पठायौँ। प्रत्येक टोलमा पठाउँदाखेरि 10 घर भएको ठाउँमा 10 उपस्थित भयो होला,
25 घर भएको ठाउँमा 25 जना उपस्थित भयो होला त्यसकारणले गर्दाखेरि यो अलिकति हामी अलिकति विकेन्द्रीकरण भएर अझ हामी जनताको घर दैलोसम्म पुगेर हामीले चाहिँ बजेट निर्माण गरेको छौँ उहाँहरूको सल्लाह सुझाव अनुसार उहाँहरूको चाहना अनुसार बजेट निर्माण गरेको छौँ होइन त्यस कारणले गर्दाखेरि जनसहभागिताको हिसाबले मलाई त अझ लाग्छ त्योभन्दा अझ यो चाहिँ सङ्ख्यात्मक हिसाबले पनि र गुणात्मक हिसाबले पनि यो जुन हामीले जुन पार्टिसिपेटरी एप्रोच हामीले जुन जुन मोडेल अप्नाएको छौँ त्यो अझ हामीले अरू पालिकाहरूमा भन्दा हामीले अझ राम्रो गऱ्यौँ भन्ने जस्तो चाहिँ हामीलाई फिल भइराखेको छ र अर्को कुरो बजेट कार्यान्वयन गर्दाखेरि उपभोक्त र ठेकापट्टा आफ्नो मान्छेलाई दिएको भन्ने उहाँको जुन कुरा उठ्यो ठेकापट्टा त आफ्नो मान्छेले दिनै मिलेन हेर्नुहोस् सार्वजनिक खरिद ऐन अनुसार हामीले ठेकापट्टा खोल्नुपर्छ र सूचना निकालेर टेन्डर गरिसकेपछि चाहिँ त्यो अन्त त्यसमा जो छनौट हुन्छ उसैले ठेकापट्टा पाउने हो त्यस कारणले जसले कसले ठेकापट्टा पाउँछ कसलाई दिनुपर्छ भन्ने कुरामा हामी जनप्रतिनिधि कुनै पनि चासो छैन मलाई त केही पनि थाहा हुँदैन त्यसमा त फेरि नीतिगत रूपमा तपाईँहरूले भित्रभित्र कागजपत्र मिलाइदिनुहुन्छ नि त नीतिगत रूपमा चोखिहाल्नुहुन्छ त्यसपछि आफ्नो मान्छे परिहाल्छन् अब यो भित्रभित्रै नीतिगत रूपमा कागज मिलाउने कुरा तपाईँलाई थाहा रहेछ मलाई त थाहा छैन यो कुरो होइन त्यस कारणले अब थाहा नहुने मान्छेले यो गर्ने कुरा पनि भएन र उहाँको जुन उपभोक्ताको समिति गठनको कुरा गर्नुभयो उपभोक्ता समिति गठनमा तपाईँलाई यही ग्यारेन्टीको साथ भन्छु यहाँ प्रश्न गर्ने थुप्रै उपभोक्ता समितिमा बसेको पनि हुन सक्छन् होइन अहिले उपभोक्ता समितिमा सोलु दुतकुना नगरपालिका प्रमुखलाई उपभोक्ता समितिको अध्यक्ष को भयो यो विगतमा दुई वर्ष अगाडि होइन दुईवटा बजेट कार्यान्वयन गर्दाखेरि एकजना उपभोक्ताको नाम चाहिँ तपाईँले सोध्नुभयो भने मलाई थाहा छैन हामीले त्यति लोकतान्त्रिक ढङ्गले हामीले गऱ्यौँ हामीले आज पनि हाम्रो उपभोक्ता समिति गठन गर्नको लागि हाम्रो कर्मचारीहरू अहिले दुई नम्बरमा वडा नम्बर दुईमा छ र मैले त्यो उपभोक्ता समिति गठन गर्दाखेरि मैले त्यहाँ कुनै खालको हस्तक्षेप गरेको छैन अस्ति यहाँ सदरमुकामा एउटा इन्ट्रेस्टिङ कुरा उठेछन् अरू पालिकामा सिधै प्रमुखहरूले म पालिका तोक्दिनँ कुन पालिका भनेर तर सिधै पालिका प्रमुखले यो फलानालाई उपभोक्ता समितिको अध्यक्ष बनायो भने म सम्झौता गरिदिन्छु नभए गर्दिनँ भन्ने जस्तो कुरा आयो अरे होइन अनि यहाँको के छ त तपाईँहरूको सोलु दुतकुण्ड नगरपालिका भनेपछि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएको जनप्रतिनिधि होइन कि नेकपाबाट निर्वाचित भएको जनप्रतिनिधिले हाम्रोमा हाम्रो नगरपालिका प्रमुखलाई कुन उपभोक्ता समितिको अध्यक्ष र सचिव र कोष अध्यक्ष हो भन्ने कुरा पनि थाहा हुँदैन र कहिले कार्यान्वयन भयो र कहिले सम्पन्न भयो भने पनि थाहा हुँदैन तर के थाहा हुन्छ भने उहाँको चासो कहाँनिर छ भने एकदम त्यो काम गुणस्तर भयो कि भएन समयमै सम्पन्न भयो कि भएन भन्ने कुरा चाहिँ थाहा हुन्छ उहाँलाई भनेर चाहिँ बन्नुभयो अरे मलाई असाध्यै खुसी पनि लाग्छ हाम्रो नगरपालिकामा यहाँले चाहिँ अघि जुन कुरा उठाउनु भयो हाम्रो नगरपालिकामा अहिलेसम्ममा हामीले 40-50 चोटि हामी कार्यपालिका बैठक बस्यो होला हाम्रो कार्य यो नगरपालिकामा यो स्थानीय तहमा मलाई एक नम्बर प्रदेशमै जस्तो लाग्छ सबैभन्दा बढी कार्यपालिका बैठक बस्ने स्थानीय तहमा हाम्रो सोलुदुतकुण्ड नगरपालिका पर्छ र त्यो कार्यपालिकामा सबैभन्दा बढी एजेन्डा प्रस्तुत गर्ने नगरपालिका प्रमुखमध्ये म पर्छु मैले त यहाँ उपमेयर साहब यहीँ हुनुहुन्छ 40-30-35-40 एजेन्डा त्यहाँ प्रस्तुत गर्छु उहाँलाई 11 बजे बैठक सुरु भयो भने बेलुका 8 बजे 9 बजेसम्म हामी त्यहाँ छलफल गर्छौँ र सबैलाई बोल्न अवसर दिएर सबैको सहमति लिएर अनि हामी के गर्छौँ भने मजाले सर्वसम्मत ढङ्गले सबैको चित्त बुझाएर हामी निर्णय गर्छौँ तपाईँलाई मैले यहाँ तपाईँलाई बोल्दै गर्दाखेरि तपाईँलाई गफ लागेको जस्तो लाग्ला तपाईँ मेरो निर्णय पुस्तिका हाम्रो नगरपालिकाको त्यहीँ छ त्यहाँ हेरेर अहिलेको विगतदेखि अहिलेसम्मको त्यहाँ हेर्नुभयो भने कसैले पनि एउटा पनि नोट अपडेसन त्यहाँ भएको छैन त्यस कारणले यसले के देखाउँछ भने यसले त सोलु दुतकुना नगरपालिका अत्यन्तै पारदर्शी ढङ्गले चलेको छ चाहिँ लोकतान्त्रिक ढङ्गले चलेको छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ होइन त्यस कारणले अब अन्य नेतृत्वलाई सम्मानजनक ढङ्गबाट हामीले चाहिँ सोलु दुतकुना नगरपालिकाले स्पेस दिएन कि भन्ने उहाँको जुन कुरा छ अब उहाँले कुन दृष्टिकोणबाट यो कुरा उठाउनु भयो होइन मलाई त थाहा छैन अब मैले के सम्मान दिनुपर्ने हो किनभने उहाँको आफ्नो प्रोटोकलमा आफै स्थापित हुनुभएको छ आफ्नो भूमिका स्पष्ट छ आफ्नो कार्यक्षेत्र स्पष्ट छ र उहाँहरूको जुन एजेन्डालाई हामीले सुनवाई गर्नुपर्ने हो त्यो हामीले सुनवाई गरेकै छौँ।